ঠুলো ঘর আছে শেরওয়ানি সারাই মুশকিল হয়ে গা বুড়াবুড়িলে তো ইয়ে ভান্সা ঘর হয়ে ঠিক হচ্ছে কাকা মূল ঘর ভাতকা দিনস কাকা অখবর ভাতকা ঘর অখবরে তা ফল হইন হো কে ভাগো হো তোর বুদ্ধি হ अब म चाहिँ अक्कबरे रोप्रोलाई छँदा खाँदाको घर भत्काउनु अनि छोरा बुहारी आउँदा चाहिँ कहाँ बस्छन् त्यसो भए त्यो भत्केको पर्खाल म लगाइदिन्छु काका 25,000 ठेक्कामा देऊ होइन हौ तँलाई काम चाहिएको हो कि पैसा चाहिएको हो कि सिधा सिधा भन् त आमालाई घोपा लानुभयो काका यहाँ जिल्लाको डाक्टरको भरै नहुने के हो कता हो ओ त्यसो भन्न त लिम्बूको पालम जस्तो कुरो घुमाइ बस्छ सिधा सिधा भन्न त्यसो 25,000 देऊ न त काका 25,000 आउँदै खोज्छु अब यसरी माएर कहिलेसम्म चाहिँ गुजारा जीवन चल्छ भन् त केही न कामको चाहिँ खच्चर ल्याएर पालिरहेछ अहिले चाहिँ कहाँ मोटर जाँदैन कसका घरमा मोटर जाँदैन बरु गाई पाल्नु नि दुध बेच्नु होइन भने चाहिँ विदेशतिर जानु सबैको गएको छ नि त हस् होइन हौ कुरै नसुनिकन कता हिँडेको हौ बलियाङ काकीले चिया पकाइरहेछन् त पैसा चाहिएको बेलामा ज्ञान दिने मान्छे देख्यो नि त रिस उठ्दो रहेछ हौ काका ए कुक्छौ